तपाई हेर्दै हुनुहुन्छ टीवी पञ्चली, सबै सत्य अनि समाचार प्रस्तुत गर्दछ। नमस्कार, टीवी पञ्चली 8K टप 10 न्यूजमा स्वागत छ। सुरु गरौँ टप 10 न्यूजबाट। खाद्य स्वच्छता तथा गुणस्तर विधेयक स्वीकृत। राष्ट्रिय सभाको आजको बैठकले खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 स्वीकृत गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले उक्त विधेयकलाई विचार गरियोस् भनी प्रस्तुत गर्नुभएको प्रस्तावलाई बैठकको सर्वसम्मतिले स्वीकृत गरेको हो। उक्त प्रस्तावमाथिको छलफलमा नेपाली काङ्ग्रेसका प्रकाश पन्त र अनिता देवकोटा तथा नेकपा माओवादी केन्द्रका रामनारायण बिडारी र माया प्रसाद शर्माले भाग लिनुभएको थियो। नेपाली ट्रकका कथामा बन्यो अमेरिकामा फिल्म। नेपालका सडकमा प्राय रहिरहने खाल्दा खुल्दीलाई छिचोल्दै र आफ्नो ज्यानलाई हत्केलामा राखेर गाडी चालकले पूर्व काकडभिटादेखि पश्चिम महाकालीसम्म घुर्ने ट्रकको कथालाई एक अमेरिकीले फिल्म डकुमेन्ट्रीमा समेटेका छन्। ट्याटु ट्रक्स अफ नेपाल हन प्लिज नाम दिएको उक्त फिल्ममा नेपालको पारवाहन क्षेत्रको एक महत्त्वपूर्ण साधन मानिएको ट्रक र 57 वर्ष अघिको नेपालको सडकको कथा छ। साथै नेपालमा भन्ने गरिएको ट्रक साहित्य र ट्रक सजाउन प्रयोग भएका कला र आकृतिलाई पनि नेपालको संस्कृतिसँग तुलना गरिएको छ। सिमकोट आउन थाल्यो गाउँको ताजा तरकारी। वर्षायाम सुरु भएसँगै हुम्लाको सदरमुकाम सिमकोटमा गाउँका ताजा तरकारी आउन थालेको छ। ठेहे, लाङ्दु, याङचु, मजा, छिप्रा, नल्ला लगायत गाउँबाट दैनिक ताजा तरकारी आउनका साथै खपत पनि राम्रो हुने गरेको हो। बजारमा फर्सी, काउली, बन्दा, खुर्सानी, आलु, गोलभेडा लगायतको बिक्री बढेको सिमकोट गाउँपालिका 2 ठेहे गाउँ निवासी बलवान बोहराले बताउनुभयो। राष्ट्रिय सभामा रेलवे विधेयक 2076 पेश। राष्ट्रिय सभामा रेलवे विधेयक 2076 सम्बन्धी प्रतिवेदन पेश गरिएको छ। विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले सभा समक्ष उक्त प्रतिवेदन पेश गर्नुभएको हो। यस्तै गुरुङले प्रत्यायन एक्रिडिटेसन विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन राष्ट्रिय सभा समक्ष पेश गर्नुभयो। यसै गरी प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सार्वजनिक सेवा प्रसारण विधेयक 2077 राष्ट्रिय सभा समक्ष पेश गर्नुभयो। सांसदद्वारा भ्रष्टाचार, हिंसा, महामारी र विपदका घटना रोक्न माग। सांसदहरूले मुलुकमा देखिएको भ्रष्टाचार, अनियमितता, COVID-19 महामारी, मनसुनजन्य विपद जस्ता घटना न्यूनीकरणमा गम्भीरतापूर्वक लाग्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। रोजगारी सिर्जना गर्न बिना धितो सहुलियतपूर्ण ऋण। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्ष 2078-79 उत्पादन तथा रोजगारी सिर्जनाका लागि बिना धितो सहुलियतपूर्ण ऋणको व्यवस्थापन कार्यक्रमलाई निरन्तरता दिएको छ। बागमती प्रदेश अन्तर्गत आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा सहुलियतपूर्ण ऋण लगानीका लागि क्षेत्रगत रूपमा विभाजन गरी कुल रु 2 अर्ब रकम लगानी गर्ने योजना बनाएर बजेट विनियोजन गरिएको हो। प्रदेश सरकारले गत आर्थिक वर्ष 2077-78 सो कार्यक्रम सुरुवात गरेको थियो। लोपोन्मुख प्रजातिका माछा बढ्दै। कैलाली र डोटीको सीमा भएर बग्ने ठुलीगार जलाधार क्षेत्रमा लोपोन्मुख प्रजातिका माछाको संख्या बढ्दै गएको छ। ठुलीगार नदीमा गैर कानुनी रूपमा माछा मार्न प्रतिबन्ध लगाइएपछि तिनको संख्या बढ्दै गएको हो। जलाधार क्षेत्रमा जलीय जैविक विविधता संरक्षण गर्न 3 वर्ष अघिदेखि कैलालीका 2 र डोटीका 2 स्थानीय तहले सो नदीमा जथाभावी रूपमा माछा मार्न बन्द गराएका थिए। निषेधाज्ञा खुकुलो भएसँगै कोरोना संक्रमित बढे। जिल्लामा निषेधाज्ञा खुकुलो भएसँगै कोरोना संक्रमितको संख्या पनि बढ्दै गएको छ। स्वास्थ्य कार्यालय चितवनले आज यहाँ पत्रकारसँग भर्चुअल माध्यमबाट आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सो सम्बन्धी तथ्याङ्क सार्वजनिक गरेको हो। कार्यालयका अनुसार गत फागुनमा 96 संक्रमित रहेकोमा क्रमशः बढेर वैशाखमा सो संख्या 4,177 पुगेको थियो। आय आर्जनका लागि वनमा फलफुलका बिरुवा रोपण। काभ्रे पलाञ्चोकको पनौती नगरपालिका 11 बल्थली स्थित न्यौपाने गाउँका होमनाथ न्यौपानेले सोमबार थुम्की डाँडा सामुदायिक वनमा एभोकाडोको बिरुवा रोप्नुभयो। गाउँमा नै फलफुल नर्सरी राखेर वार्षिक 30-35 हजार आमदानी गर्दै आउनुभएका उहाँले सामुदायिक वनमा पनि फलफुल रोप्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। राष्ट्रिय सभाको शून्य समयमा ट्विनदेखि सीमा अतिक्रमणका समस्या उठान।
राष्ट्रिय सभाका सदस्यहरूले ट्विन घटनाका पीडितलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन पहल गर्नुपर्ने तथा चुच्चे नक्सा बनेपछि भारतीय अतिक्रमणमा परेको लिम्पियाधुरा, कालापानी र लिपु लेक फिर्ताका लागि पहल गर्नुपर्नेमा सरकारलाई सुझाव दिएको छ। राष्ट्रिय सभाको आजको शून्य समयमा भाग लिने सदस्यहरूले ट्विन प्रकरण र भूमि फिर्ताका विषयमा भारतसित वार्ता गर्न सरकारसँग माग गर्नुभयो। शून्य समयमा नेकपा एमालेका सांसद दिपा गुरुङले दार्चुलाको ट्विन घटनामा भारतीय सीमा सुरक्षा बल एसएसबी दोषी भएकाले कारवाहीको पहल गर्न सरकारसँग माग गर्नुभयो। यी त रहे टिभी पञ्चली 8K टप 10 न्युजहरू। हामी निरन्तर यहाँहरूलाई सूचना दिने प्रयासमा छौँ। कृपया हाम्रो साथ रहिदिनुहोला। हस्त नमस्कार।